कि हामी सुविधामा चाहिँ होडबाजी अनि काममा चाहिँ राजनीतिक हस्तक्षेप मात्रै भएर हो त यो हुँदैन। यो मन्त्रीले पैसा खाँदैन, यसलाई पैसा मन पर्दैन, ढुक्कसँगले काम गर्नुहोस्, ढुक्कसँगले काम गर्नुहोस् है। हामीले अप्रिय निर्णयहरू आजै भर्खर गरेर आउनु पर्यो, एयरपोर्टको जिएमलाई निलम्बन गरेर भर्खरै आएको, मन्त्रीलाई पैसा दिनुपर्ने भन्दा असुविधा रहेछ। त्यही पनि थाइहरूलाई करोडौँ रुपियाँ, अरू पनि थुप्रै यो आउँछ, खुल्दै जान्छ। मन्त्रीलाई पैसा कहिले बुझाउनु पर्ने, कसलाई बुझाउनु पर्ने, को कसलाई बुझाइयो त्यो स्पष्ट हुनु पर्यो। यहाँ पैसा खानुको निम्ति मन्त्री आएको हो भने जनताले सजाय गर्नुपर्छ, देशलाई धोका दिनु पाइँदैन यो कुर्सीमा बसेर। कृपया कसैको पैसा चाहिँदैन, तपाईँहरू आफ्नो क्षमता योग्यता प्रदर्शन गर्नुहोस् काममा। अब सञ्चालक समितिको साथीहरू नीतिमा केन्द्रित हुनुहोस्, कर्मचारी जस्तो नहुनुहोस् तपाईँहरू। खोइ तपाईँहरूको नीति, तपाईँहरूलाई त नीति बनाउनु पठाएको होला नि, कि तपाईँहरूको पनि पार्टी मिलेन, पार्टी फुट हो। माथि पो संसद त पार्टी फुट्छ, हिजै बहुमत पुगेन उता कर्णाली लुम्बिनीमा, तपाईँहरूको त त्यस्तो होइन होला, 5-7 सदस्य होला कि। यहाँ पनि विदेशी चलखेल के हुन्छ यहाँ भन्नुहोस् त। कर्मचारीले पनि आफ्नो काम गर्नु पर्यो, तोकिएको काम गर्नु पर्यो कर्मचारीले, आर्थिक अनुशासन हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, निजी क्षेत्रसँग राम्रो सहकार्य गर्नु, त्यही उद्देश्यले बनाएको त हो। थुप्रै यहाँ समस्या छन्, पर्यटन व्यवसायीहरू आज ऋणको पासोमा छन्, उनीहरूको पीडा राज्यले नबुझिदिएको जस्तो, नसुनिदिएको जस्तो, राज्यले पनि केही गर्न नसकेको निरीयता जस्तो, यो अन्यलता कसरी हुँदैछ। तर अलिकति एउटा सचिवजीले अघि भन्नुभयो, एउटा सानो दियो क्षितिजमा बलेको छ, हामीले एकीकृत कार्ययोजना प्रधानमन्त्रीसँग पेश गरेका छौँ। प्रधानमन्त्रीले संसदमा गर्नुभएको सम्बोधन र सचिवहरूलाई दिएको निर्देशनको एकीकृत कार्ययोजना अब बन्दैछ। 10 ठाउँमा गएर 10 संरचनामा घुस खुवाएर काम गर्नुपर्ने व्यवस्थाको अब अन्त गर्ने, सुशासन विधिको शासन भन्दा बाहिर अब हामी चल्न सक्दैनौँ, चल्ने हामीलाई अब छुट पनि छैन। त्यसकारणले एकीकृत योजनामा यी सबै कुराहरू तपाईँको चाहिँ हाम्रो तर्फबाट हामीले पेश गरेका छौँ। अब पर्यटन उद्योगलाई धान्ने निजी क्षेत्र नै हो नेपालमा अहिलेसम्म, सरकारको नीति र पर्यटनको बोर्डको व्यवहारले निजी क्षेत्रलाई कतिको सहज छ असहज छ, मलाई लाग्छ सहज मानिराख्नु भएको छैन, त्यसप्रति हाम्रो ध्यानाकर्षण भएकै छ।